रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। अन्य मुलुकबाट गल्फमा जाने संख्या र नेपालीहरूको जानेको संख्याको रेशियो कस्तो छ? अहिले तपाईको नेपाली श्रम बजार तपाईको खाडी मुलुकमा मात्र निर्भर रहेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। सरकारको पोलिसी अथवा नीति नियममा परिवर्तन गर्न किन सकिराख्नु भएको छैन? श्रमिकहरूलाई सहज र जो विदेशबाट हाम्रा नेपाली श्रमिकहरूलाई लिनुहुन्छ उहाँहरूलाई पनि किन सहज बनाइराख्नु भएको छैन? वैदेशिक रोजगारले रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको छ, तर यसलाई चाहिँ तपाईको राज्यको एउटा हेर्ने दृष्टिकोण तपाईको राज्यको प्रायोरिटी भित्र चाहिँ यो तपाईको क्षेत्र पर्न सकेको छैन। सरकारसँग जुन खालको डिबेट अथवा डायलग अथवा चाहिँ जुन खालको सूचना दिनुपर्ने हो त्यो चाहिँ देखिँदैन नि सर। तपाईँ स्वीकार्नुहुन्छ यो विषय? अब यो तपाईले भनेको कुरामा कतिपय सत्यता पनि छ, म त्यो कुरा स्वीकार पनि गर्छु। एउटा कुरा क्लियर भनिदिनुहोस् त सर, सरकार र म्यान पावर व्यवसायी बीचको सम्बन्ध कस्तो छ? अस्थिर सरकार, मन्त्रीहरू चेन्ज हुने, सचिव चेन्ज हुने, डिजी चेन्ज हुने, यो चाहिँ अलिकति अस्थिर कारणले गर्दाखेरि पनि तपाईहरु कति अविश्वासिलो र अपारदर्शी काम गर्नु हुँदो रहेछ कि राज्यले हेर्ने नजर पनि राम्रो छैन, उल्टो तपाईहरु ढडौडी राखेर पनि काम गरिराख्नु भएको छ। तपाईहरुको काम प्रतिको प्रश्न हो नि सर यो त। हाम्रा चाहिँ तपाईको कठिनाइहरूलाई राज्यले बुझिदियो भनेपछि र हामी सरकार र कामदार तीन पक्ष बीचमा हामीसँग चाहिँ एउटा चाहिँ सम्बन्ध सुमधुर भयो भने यहाँ भित्रका समस्याहरू चाहिँ सहज रूपमा हल हुन सक्छन् भन्ने चाहिँ मेरो विश्वास छ। सरकारको नीति नियम सबै कुरा मान्छु भन्नुहुन्छ, सरकारले 10,000 रुपैयाँ लिएर एउटा श्रमिकलाई विदेश पठाऊ भन्छ, अहिले पनि दिनदाडै लाखौं रुपैयाँ असुलिरहेका छन्। अब तपाईँ भन्नुहोस्, तपाईहरुले कहाँ सरकारको नीति नियम मान्नु भयो र? हामी लकी एचआर सोलुसन प्रणालीले आज चाहिँ हामीले चाहिँ लगभग 30-40 हजार मान्छे बाहिर पठायौँ होला र हामीले कतिपय अवस्थामा कामदारबाट 1 पैसा नलिएर पनि पठाएका छौँ। राम्रै कमिसन आउँछ अरे नि त उताबाट? हैन, हामी त तपाईको एउटा सेवा शुल्क लिएर हामी त तपाईको एउटा व्यवसाय गर्ने न हो। राज्यले चाहिँ तपाईँ सहज रूपमा काम गर्न दिनु पर्यो नि। हामीलाई तपाईको नदीमा चाहिँ तपाईको पौडी खेल भन्ने अनि हातखुट्टा बाँधेर हामीलाई नदीमा फाल्दियो भने हामीले पौडी खेल्न सक्छौँ त? हामी राज्यको नीति नियमभित्र रहेर काम गर्छौँ, तर यो जुन फ्री भिसा फ्री टिकटको प्रावधान भयो यसले न राज्यलाई फाइदा पुगेको छ, न कामदारलाई फाइदा पुगेको छ, न हामी व्यवसायलाई फाइदा पुगेको छ र यो गाँठ पुग्न लागि हामीले 1 महिनाको तलब सरकारले जति बेला यो निर्णय गर्यो तपाईहरुले थपडी बजाएर स्वीकार्नु भयो नि त, किनभने तपाईहरुको लुप होलहरु धेरै थिए सर त्यहाँनेरि। हैन, अब तपाईको राज्यले गरेको निर्णयहरुसँग अब हामीले तपाईहरुले रिजर्भेसन कहाँ राख्नु भयो र नोट अफ डिसिजन कहाँ राख्नु भयो र? हैन, हामीले धेरै ठाउँमा राखेका छौँ। इजरायल जानको लागि राज्यले किन पैसा लिनु पर्यो त? कारण के त? पैसा त लाग्दो रहेछ विदेश जानलाई त। राज्य आफैले वैदेशिक रोजगारमा या इजरायल होस् या कोरिया होस् मान्छे पठाउँदाखेरि त त्यो पनि त वैदेशिक रोजगारमै पठाएको हो, त्यहाँ पैसा लाग्ने अनि मेन पावर व्यवसायलाई नलाग्ने भन्ने हुन्छ र त? हाम्रो श्रम बजार कति सुरक्षित छ? अब तपाईको कामदारहरूको सुरक्षितको रूपमा अब तपाईले भनिहाल्नुभयो, हामीले यो शारीरिक मात्र नभएर जबको विषय पनि रह्यो। आज विदेश जाने मान्छेहरू पहिला तालिम गरेर दक्ष भएर विदेश गयो भनेपछि भोलि चाहिँ तपाईको रोजगारी पनि सुरक्षित हुन्छ, भोलि कामदार पनि सुरक्षित हुन्छन्। आज तपाईले देख्नु भएको छ विभिन्न तपाईको सवारी दुर्घटनाहरूमा डेथ भएको छ। आज तपाईको कोठामा चाहिँ तपाईको एसी चलाएरै तपाईको डेथ भएको छ। आज कतिपय कुराहरूमा कामदारलाई तपाईको थाहा नपाएर एउटा कामदारको कमजोरी पनि भएको छ र यसको लागि चाहिँ नेपाल सरकारले मेरो चाहना के छ भन्नुहुन्छ भने जुन आज देश एउटा संहितामा गएको छ, हरेक 7वटै प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईको ट्रेनिङ सेन्टर, तपाईहरुको जुन छाता संगठन छ यसले यस्तो कुराहरुलाई किन इनिसिएसन लिँदैन? यसो छ तपाईँ भन्ने अब यो परिणाम आएपछि देखिने कुरा रहेछ। हेर्नुहोस्, जबसम्म रिजल्ट आउँदैन यो त एकदमै राम्रो कुरा हो नि त। तपाईले अहिले जुन कुरा भन्नुभयो यो त असाध्यै राम्रो कुरा हो। है तपाईको अब यो तपाईको यहाँ के छ भन्नुहुन्छ भने सिंहदरबारभित्र बसेर वैदेशिक रोजगारका नीति नियम कानुनहरू बनाउने चलन छ, सबैभन्दा एउटा चाहिँ पाटो। श्रमिकहरूबाट पैसा लिने बेलामा चाहिँ डे टु डे फोन गरेर अपडेट हुनुहुन्छ, जब यहाँबाट श्रमिक प्लेन चढ्यो त्यो पछाडि तपाईहरु जिम्मेवारीबाट किन हात धुनुहुन्छ? हामीले वैदेशिक रोजगारमा कामदारहरू पठाइसकेपछि हामीले जुन सम्झौतामा जुन 2 वर्षको अवधि अथवा 3 वर्षको अवधिमा हामीले कामदार पठाउँछौँ त्यो बेलासम्म
हामी व्यवसायहरूको पूर्ण रूपमा एउटा जिम्मेवार हुँ गएर कामदारले काम नपाएको खण्डमा तलब नपाएको खण्डमा त्यहाँ कुनै समस्या परेको खण्डमा हामी डे टु डे हामी अपडेट हुनुपर्छ र मेरो संस्था लकी एचआर सोल्युसन प्रणाली र म चाहिँ व्यक्तिगत रूपमा यहाँको सञ्चालक त्यो कुरामा चाहिँ म अत्यन्त संवेदनशील छु र समस्याहरू आएपछि हामीले चाहिँ कामदारको समस्याहरूलाई हामीले अत्यन्त गहन रूपमा र एउटा सिरियस रूपमा लिएर हामीले चाहिँ समस्याहरू हल गरेका छौँ। नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, तपाईँले कार्यक्रम रोजगारीका कुरा विभिन्न प्लेटफर्म मार्फत सुनिराख्नु भएको छ। हामीलाई रेडियोबाट सुन्दै हुनुहुन्छ, टेलिभिजनबाट हेर्दै हुनुहुन्छ र अनलाइनमा पढिराख्नु भएको होला र सँगसँगै हाम्रो पात्रो एप्लिकेसनबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रमको प्रायोजक रहेको छ रोलिङ कर्मशील विदेश, जो एउटा मोबाइल एप हो। वैदेशिक रोजगारमा जानु अगाडि र गइसके पछाडि गर्नुपर्ने तयारीका विषयमा यसले जानकारी दिने गर्दछ। सँगसँगै पछिल्लो समय यो कोभिडले जुन खालको अर्थतन्त्रमा एउटा खालको चाहिँ विनाशकारी रूप लिएको छ, यसले सम्पूर्ण क्षेत्र नै तहस नहस बनाएको छ। नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुर्याइरहेको रेमिटेन्सले यति बेला देश चलिरहेको छ। त्यही रेमिटेन्स पठाउनका लागि पठाउने एउटा श्रमिक पठाउने म्यान पावर व्यवसायहरूको अवस्था कस्तो छ? म्यान पावर व्यवसायहरू यति बेला के गरिरहेका छन्? अब बिस्तारै लकडाउन खुल्दै गइरहेको छ। झन्डै 1.5 करोडको हाराहारीमा खोप लगाइसकिएको छ। तैपनि बेला बेलामा विभिन्न खालका झमलाहरू सुन्न सकिन्छ। विशेष गरी सरकार र म्यान पावर व्यवसायीको बीचको सम्बन्ध, विभिन्न निकायहरूका बीचमा चाहिँ भइरहेको उतार चढाव र विभाग र म्यान पावर व्यवसायीहरूको बीचको सम्बन्ध, यी विभिन्न विषयहरू छन्। कति बेला म्यान पावर व्यवसायीहरूमाथि एउटा आरोप लाग्ने गरेको छ कि श्रमिकसँग पैसा लिने र जिम्मेवारी वहन नगर्ने खालका प्रश्न पनि आइरहेका छन्। किनभने कयौं घटनाहरू यसरी पनि देखिरहेका छन्। विदेशमा गएका श्रमिकहरूले मोबाइलमा रेकर्ड गरेर हामीलाई भिडियो सामग्री पठाउँछन् कि कन्ट्र्याक्टमा भने जस्तो गरेर सेवा सुविधा पाइएन भनेर विभिन्न खालका टीका टिप्पणी म्यान पावर व्यवसायीमाथि पनि उठ्दै आइरहेको छ। यसै बीचमा आज हामी लकी एचआर सोल्युसनमा आइपुगेका छौँ। यहाँका कार्यकारी निर्देशक ऋषि शर्मासँग हामीले प्रश्न गर्नेछौँ कि म्यान पावर व्यवसाय किन जवाफदेही हुँदैन, किन जिम्मेवार बन्न सकिरहेको छैन, किन अहिले पनि यसलाई एउटा इमानको नजरले हेर्न सकिएको छैन, किन यो भित्र अझै परिष्कृत हुनुपर्ने ठाउँहरू हुँदाहुँदै पनि सुधारिएको छैन, अथवा यी सबै भ्रम हुन्? आज उहाँसँग यी प्रश्नको जवाफ खोज्नेछौँ। सर, स्वागत छ। धन्यवाद। मैले सुरुमै पृष्ठभूमिमा पनि बताएँ, यो कोभिड पछाडि म्यान पावर व्यवसाय कस्तो छ सर? विशेष गरी लकी एचआर सोल्युसन, जो एउटा प्रतिष्ठित म्यान पावर कम्पनी हो, विगत लामो समयदेखि वैदेशिक रोजगारीको क्षेत्रमा यसले ठूलो टेवा पुर्याइरहेको छ। लकडाउन अगाडि र अहिलेको अवस्थाबाट सुरु गरौँ सर। अब सर्वप्रथम त जब कोभिड-19 को सुरुवात भयो र यो कोभिड-19 पश्चात एउटा प्रत्यक्ष रूपमा वैदेशिक रोजगार व्यवसाय चाहिँ तपाईको एउटा चाहिँ मार्न परेको कुरा तपाईहरुलाई पनि जानकारी छ र चाहिँ अहिले विगत 2 वर्षदेखि संसारका ठुलठुला उद्योग धन्दाहरू, विभिन्न कल कारखानाहरू, हामीले पठाउने कम्पनीहरू कोभिडको कारणले प्रभावित भएको कारणले गर्दाखेरि हामीले जुन 2 वर्ष अगाडिको जुन रेसियोमा मान्छेहरू पठाइरहेका थियौं र यो बीचको अवधिमा अत्यन्त न्यून रूपमा हामीले चाहिँ आफ्नो कार्यालय सञ्चालन गर्न नसक्ने अवस्थामा पनि पुग्यौं र अहिले केही समय पश्चात अब बिस्तारै तपाईको कोभिडबाट प्रभावित भएको यो पेशा व्यवसाय अब बिस्तारै जुरुम्न थालेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अहिले विशेष गरी अब यो कोभिड पछाडि चाहिँ अब बिस्तारै मागहरू पनि आइराखेको छ, मान्छेहरू पनि पठाउन लागेका कुरा गर्नु भइरहेछ। नेपाली श्रम बजार यो कोभिड पछाडि कस्तो अवस्थामा पुगेको छ? विशेष गरी गल्फको क्षेत्र, गल्फको हकमा चाहिँ कस्तो छ सर? अब कसरी लिइराखेका छन्? अन्य मुलुकबाट गल्फमा जाने संख्या र नेपालीहरूको जानेको संख्याको रेसियो कस्तो छ? र अहिले हाल के छ भन्दाखेरि अब तपाईको मलेसिया सबभन्दा बढी श्रमिक जाने मलेसिया विगत 2 वर्षदेखि बन्द रहेको अवस्था छ र अहिले चाहिँ नेपालको श्रम बजारलाई तपाईको एउटा खाडी मुलुक गल्फ कन्ट्रीले धानेको अवस्था छ र अहिले चाहिँ बिस्तारै अब त्यो देशहरुमा पनि तपाईको कोभिड
को चाहिँ जुन प्रभाव थियो त्यो प्रभाव बिस्तारै हराउँदै गएको छ र त्यो कन्ट्रीहरूले आफ्ना नागरिकहरूलाई र बाहिरबाट गएका विदेशी कामदारहरूलाई पनि एउटा चाहिँ तपाईँको पर्याप्त मात्रामा चाहिँ खोपको व्यवस्था पनि गरिसकेको अवस्था रहेको कारणले गर्दाखेरि अहिले तपाईँको नेपाली श्रम बजार तपाईँको खाडी मुलुकमा मात्र निर्भर रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि नेपाल लगायत बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का, भुटान लगायत अन्य मुलुकबाट पनि गल्फमा ठूलो संख्यामा श्रमिकहरू जान्छन्। लकडाउन पछाडिको प्रायोरिटी जुन बेला नेपालीहरूको अत्याधिक रूपमा रहेको थियो के त्यसमा उतार चढाव आएको छ कि गल्फ कन्ट्रिजका व्यवसायीहरूले हेर्ने दृष्टिकोण उस्तै छ कि परिवर्तन आएको छ? र तपाईँलाई म जानकारी गराउँ, अलिकता हाम्रो तपाईँको जुन एउटा प्रक्रिया छ हाम्रो वैदेशिक रोजगार ऐन 2064 तपाईँको अलिकता यो ऐन कानुनले गर्दाखेरि पनि हामीलाई चाहिँ तपाईँको अलिकता चाहिँ कामदार पठाउन अरू कन्ट्रीको दाँजोमा चाहिँ हामीलाई चाहिँ अलिक ढिलाइ हुन गएको छ र चाहिँ तपाईँको रोजगारदाताले चाहिँ तपाईँको डिमान्ड दिइसकेपछि, मागपत्र दिइसकेपछि उनीहरूले छिटोभन्दा छिटो कामदार चाहन्छन्। तर हाम्रो चाहिँ अब नेपाल एम्बेसीबाट अनिवार्य चाहिँ डकुमेन्ट चाहिँ तपाईँको डिमान्डहरू प्रमाणित गर्नुपर्ने छ, त्यही टाइम लाग्छ। त्यस पश्चात फेरि त्यो डकुमेन्ट यहाँ आइसकेपछि हामीले चाहिँ तपाईँको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ, 5-7 दिन फेरि यही टाइम लाग्छ। अन्तिम अलिकता हाम्रो चाहिँ तपाईँको यो चाहिँ प्रक्रियागत हाम्रो नियम कानुनको चाहिँ तपाईँको एउटा चाहिँ व्यवस्थाले गर्दाखेरि हामीले अन्य मुलुकको दाँजोमा हामीले कामदार चाहिँ ढिलो पठाउँछौँ र तपाईँको विदेशी रोजगारदाताहरूले पनि हामीलाई त्यो चाहिँ अप्सनहरू चाहिँ उनीहरूले चाहिँ हामीलाई एउटा अब्जेक्सन गर्ने ठाउँहरू तपाईँ पर्याप्त मात्रामा छ र हामी तपाईँको हामी चाहिँ कामदारप्रति हामी चाहिँ तपाईँको जति उत्तरदायित्व हुन्छौँ तब रोजगारदाताहरूले पनि तपाईँ छिटोभन्दा छिटो उनीहरूले चाहिँ कामदार चाहेको अवस्था हुन्छ र हाम्रो ऐन कानुनले गर्दाखेरि अलिक ढिलो प्रक्रिया। तपाईँको केही दिन अगाडि मैले एकजना विदेशी नागरिक थाहा मोहम्मदसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँ एउटा प्राइभेट कम्पनीको जेनरल म्यानेजर हुनुहुन्थ्यो र नेपाल रिक्रुटको लागि आउनुभएको थियो। उहाँले एउटा के अनुभव सुनाउनु भयो भने नेपालीहरू काम गर्न एकदमै इमान्दार छन्, एकदमै डेडिकेटेड भएर काम गर्छन्, उनीहरू रेस्पोन्सिबल पनि छन्। तर नेपालको सरकारी पोलिसी हामीलाई तुरन्त कामदार चाहिरहेको हुन्छ, यहाँबाट छिटो कामदारै जाँदैन, मिनिमम पनि 3-4 महिना लाग्छ। अब यो किन पोलिसीमा तपाईँहरू पनि अब लामो समयदेखि काम गरिराख्नु भएको छ, विभिन्न विभाग र जिम्मेवारीमा पनि रहेर काम गरिराख्नु भएको छ, तपाईँ आफै एकजना अनुभव हुनुहुन्छ, यसमा धेरै लामो समय काम गरिसक्नु भएको छ। सरकारको पोलिसी अथवा नीति नियममा परिवर्तन गर्न किन सकिराख्नु भएको छैन? श्रमिकहरूलाई सहज र जो विदेशबाट हाम्रा नेपाली श्रमिकहरूलाई लिनुहुन्छ उहाँहरूलाई पनि किन सहज बनाइराख्नु भएको छैन? अब तपाईँले उठाएको कुरामा म पूर्ण रूपमा सहमत छु। म आफै कानुनको विद्यार्थी हो र म आफै अधिवक्ता पनि हो र तपाईँको नेपाल सरकार वैदेशिक रोजगार ऐन 2064 नियमावली 2064 अन्तर्गत रहेर हामीले आफ्नो पेसा व्यवसाय गर्छौँ र हामीले बारम्बार हामीले तपाईँको यो विभिन्न हामी जाने कामदारहरूप्रति, कामदारको तलब सेवाप्रति हामी उत्तरदायी हुन्छौँ, त्यो जिम्मेवारी हामीले लिन्छौँ। तर हामीले कामदार छिटो पठाउनको लागि हामीले ऐन कानुनहरू चाहिँ तपाईँको चेन्ज गर्नुपऱ्यो, परिवर्तन गर्नुपऱ्यो भनेर हामीले विभिन्न तपाईँको मन्त्रालयमा तपाईँको महानिर्देशकदेखि लिएर सचिवदेखि लिएर हामीले मन्त्रीज्यूदेखि लिएर हामीले विभिन्न राजनीतिक दलका नेताहरूसँग लबिङ गरिरहेका छौँ। तर अब तपाईँलाई मैले दुसाथ भन्नुपर्छ, यही तपाईँको एउटा चाहिँ वैदेशिक रोजगार रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको छ। तर यसलाई चाहिँ तपाईँको राज्यको एउटा हेर्ने दृष्टिकोण, तपाईँको राज्यको प्रायोरिटीभित्र चाहिँ यो तपाईँको क्षेत्र पर्न सकेको छैन। कारण छ हजुर, कारण के? कारण के भन्दाखेरि अब हामीले पनि कतिपय अवस्थामा चाहिँ तपाईँको एउटा चाहिँ प्रेसर दिन तपाईँ नसकेको अवस्था पनि हुनसक्ला र हामीले हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घ छ, विभिन्न राजनीतिक घटकका चाहिँ तपाईँको सङ्घ संस्थाहरू पनि छन् र हामीले यो बारेमा हामीले धेरै पटक हामीले चाहिँ लिखित रूपमा हामीले चाहिँ तपाईँको बुदागत रूपमा म आफै पनि तपाईँको धेरै पटक गएर हामीले ऐन कानुनलाई यो गर्दाखेरि हामीले कामदारलाई छिटो पठाउँछौँ भनेर हामीले चाहिँ पर्याप्त मात्रामा पहल गरेका छौँ। अब म्यान पावर व्यवसायको सङ्घको छाता सङ्गठन पनि छ, त्यसले के काम गरिरहेको छ सर? अब वैदेशिक रोजगार व्यवसायी सङ्घको जुन हाम्रो छाता सङ्गठन हो, अब त्यो छाता सङ्गठनको काम नै वैदेशिक रोजगार व्यवसाय भित्रका समस्याहरूलाई चाहिँ तपाईँको एउटा राज्यसँग लबिङ गर्ने, राज्यसँग। तर त्यहाँ नेतृत्वमा आउनलाई मात्र होडबाजी भएको देखिन्छ सर। यस्ता पोलिसी मेकिङमा चाहिँ काम गरिराखेका सरकारका डे टु डेको सरकारसँग जुन खालको डिबेट अथवा डायलग अथवा चाहिँ जुन खालको सूचना दिनुपर्ने हो त्यो चाहिँ देखिँदैन नि सर। तपाईँ स्वीकार्नुहुन्छ यो विषय? अब यो तपाईँले भनेको कुरामा कतिपय सत्यता पनि छ, म त्यो कुरा स्वीकार पनि गर्छु र हामीले नेतृत्वमा पठाएका साथीहरूले तपाईँको कामै गर्नु भएन, मैले गर्नु नै भएको छैन भन्ने कुरासँग पनि म सहमत छैन। तर उहाँहरू पनि चाहिँ अब तपाईँको प्रयास छ, तर परिणाम चाहिँ आउन तपाईँ नसकेको कुरा चाहिँ साँचो हो। अहिले तपाईँले सरकारको पोलिसी मेकिङमा हाम्रो पनि काहीँ मिसअन्डरस्ट्यान्डिङ छ अथवा सरकारले पनि नजरअन्दाज गरिराखेको छ जसरी भनिराख्नु भएको छ, एउटा कुरा क्लियर भनिदिनुहोस् त सर, सरकार र म्यान पावर व्यवसायी
बीचको सम्बन्ध कस्तो छ? अब तपाईँलाई अब तीनटा कुरा छ। तपाईँको म्यान पावर व्यवसाय, कामदार र सरकार। र हामी चाहिँ तपाईँको एउटा स्टेक होल्डर हौँ र सरकार जुनसुकै तपाईँको पार्टीको सरकार बने पनि, जुनसुकै पार्टीको मन्त्री आए पनि हामी स्टेक होल्डरसँग हामीसँग सहकार्य गरेर अगाडि बढेको खण्डमा त्यो कामदार पनि सुरक्षित हुन्छ, हामी व्यवसाय पनि सुरक्षित हुन्छौँ र राज्यलाई पनि चाहिँ तपाईँको सहज हुन्छ। र अब यो तपाईँको सम्बन्ध तपाईँको हामी 854 व्यवसायी छौँ। आज हामी राज्यले चाहिँ तपाईँको 2 करोडदेखि चाहिँ तपाईँको 4 करोडसम्म हामीले धरौटी राखेर हामीले चाहिँ काम गरिरहेका छौँ। र यो कोभिडको अवस्थामा पनि हामीले आफ्ना तपाईँको कार्यालयहरूको भाडा तिर्न नसक्ने अवस्था, तपाईँको स्टाफहरूलाई स्यालेरी दिन नसक्ने अवस्थामा पनि हामीले चाहिँ यो व्यवसाय चलाइरहेका छौँ। र अब सरकारसँग तपाईँको अब यो सरकार भन्ने तपाईँको एउटा हाम्रो अभिभावक हो। हामी चाहिँ सरकारसँग, हाम्रो चाहिँ विभागीय तपाईँको मन्त्रीसँग, हाम्रो विभागीय मन्त्रालयसँग हामीले चाहिँ बारम्बार हामीले चाहिँ आफ्ना समस्याहरू, हाम्रा चाहिँ तपाईँको सुनवाईहरू हुनु पर्यो भनेर हामीले चाहिँ तपाईँको एउटा आवाजहरू बुलन्द गरेका छौँ। तर अब कतिपय अवस्थामा यो तपाईँको अस्थिर सरकार, मन्त्रीहरू चेन्ज हुने, सचिव चेन्ज हुने, डिजी चेन्ज हुने, यो चाहिँ अलिकति अस्थिर कारणले गर्दाखेरि पनि हाम्रा तपाईँको मागहरू चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँले अहिले भन्नुभयो नि सर कि हामी 2 करोड रुपियाँ धरौटी राखेर व्यवसाय गरिरहेका छौँ। सम्भवतः कमै व्यवसायभित्र पर्छ होला राज्यलाई धरौटी राखेर व्यवसाय गर्नेभित्र। तपाईँहरू कति अविश्वासिलो र अपारदर्शी काम गर्नुहुँदो रहेछ कि राज्यले हेर्ने नजर पनि राम्रो छैन, उल्टो तपाईँहरू धरौटी राखेर पनि काम गरिराख्नु भएको छ। तपाईँहरूको कामप्रतिको प्रश्न हो नि सर यो त। नै अब यसमा के छ भन्नुहुन्छ भने अब तपाईँको हामी त राज्यको नीति नियम कानुनभित्र रहेर एउटा पेसा व्यवसाय गर्ने हो। र तपाईँको सुरुमा चाहिँ हाम्रो 30 लाख रुपियाँ धरौटी थियो। अब फेरि हाम्रो चाहिँ तपाईँको माननीय श्रम मन्त्री हाम्रो गोकर्ण विष्टज्यू आउनुभयो, उहाँको पालामा चाहिँ यो तपाईँको धरौटीहरू वृद्धि भयो। तैपनि हामीले त्यो कुरा पनि स्वीकारेर हामी यो यो पेसाको लागि हामीले कामहरू गर्छौँ। हामी कामदारलाई चाहिँ तपाईँको एउटा चाहिँ देशमा रोजगारीको अवस्था छैन। हामीले चाहिँ विदेशमा भए पनि हामीले चाहिँ तपाईँको आज नेपालको अर्थतन्त्रमा जुन हामीले टेवा पुर्याएका छौँ वैदेशिक रोजगार व्यवसायको क्षेत्रबाट, र यहाँभित्रका समस्याहरू एउटा म्यान पावर व्यवसायले मात्र हल गर्ने होइन। यो चाहिँ राज्यको पनि उत्तिकै दायित्वहरू छ र राज्यले पनि तपाईँको हाम्रा चाहिँ तपाईँको समस्याहरू, हाम्रा चाहिँ तपाईँको कठिनाइहरूलाई राज्यले बुझिदियो भनेपछि र हामी सरकार र कामदार 3 पक्ष बीचमा हामीसँग चाहिँ एउटा चाहिँ सम्बन्ध सुमधुर भयो भने यहाँभित्रका समस्याहरू चाहिँ सहज रूपमा हल हुन सक्छन् भन्ने चाहिँ मेरो विश्वास छ। तपाईँ आंशिक रूपमा चाहिँ स्वीकार्नुहुन्छ कि म्यान पावर क्षेत्र अलिकति दूषित छ, अलि अपारदर्शी छ, अलि फेयर छैन भन्ने चाहिँ स्वीकार्नुहुन्छ? अब यो तपाईँको के छ भन्नुहुन्छ भने म तपाईँलाई अब यो तपाईँको आर्थिक रूपको कुरालाई तपाईँले जोड्नुभयो र यो कुरा अब तपाईँले भर्खरै अस्ति हेर्नुभयो नेपाल सरकारले कोरिया मान्छे पठाउँछ दक्षिण कोरियामा, र भर्खरै अस्ति तपाईँको इजरायलको लागि पनि तपाईँको नेपाल सरकारले 1000 मान्छे पठाउँछ भनेर गोर्खापत्रमै तपाईँले सूचना प्रकाशित भएको देख्नुभयो होला। र त्यहाँ तपाईँले देख्नुभयो 1,63,700 रुपियाँ हामी लिन्छौँ भनेर नेपाल सरकारले तपाईँको नेपाल सरकारको मुखपत्र गोर्खापत्रमा सूचना छ र त्यो चाहिँ मसँग यहाँ तपाईँ सुरक्षित पनि छ। र यो के हो भन्दाखेरि हाम्रो माग के हो भन्दाखेरि तपाईँ एउटा चाहिँ सस्तो लोकप्रियताको लागि एउटा फ्री भिसा फ्री टिकट तपाईँको 10,000 मान्छे पठाउने भनेर चाहिँ राज्यले घोषणा गर्दाखेरि मान्छेहरूलाई हो कि हो जस्तो पनि भयो। तर हाम्रो माग के हो भने हामी व्यवसायहरूले 1 महिनाको कामदारबाट 1 महिनाको हामीले सेवा शुल्क, कामदारको तलबको 1 महिना बराबर सेवा शुल्क हामीले लिन पाउनुपर्छ भनेर हामीले आज विभिन्न फोरमहरूमा कुरा उठाएका छौँ र हाम्रो श्रीमान सचिवजीले पनि त्यो कुरा स्वीकार्नुभयो र अस्ति उहाँको तपाईँ मिडियामा पनि आएको थियो। हामीले त्यो गर्न सक्यौँ भने के हुन्छ भन्दाखेरि तपाईँ यो जाने कामदारलाई पनि, हामीलाई पनि, राज्यले पनि हामीबाट चाहिँ तपाईँको वर्षमा अरबौँ पैसा चाहिँ करको रूपमा राज्यले लिन सक्छ र यो चाहिँ अब यो समस्याहरू आइसकेपछि समाधान पनि अवश्य हुन्छ। तपाईँहरूले अहिले भन्नुभयो नि, तपाईँकै कुरामा अलिकति कन्ट्रोभर्सी रह्यो कि सर, सरकारको नीति नियम सबै कुरा मान्छु भन्नुहुन्छ, सरकारले 10,000 रुपियाँ लिएर एउटा श्रमिकलाई विदेश पठाऊ भन्छ, अहिले पनि दिनदाडै लाखौँ रुपियाँ असुलिरहेका छन्। अब तपाईँलाई अब तपाईँ भन्नुहोस्, तपाईँहरूले कहाँ सरकारको नीति नियम यो तपाईँलाई के रहेछ भन्नुहुन्छ भने यो चाहिँ तपाईँको एउटा चाहिँ बजारको तपाईँ एउटा चाहिँ के छ डिमान्ड तपाईँको। हामीले कतिपय अवस्थामा हामी लकी एचआर सोल्युसन प्रणालीले आज चाहिँ हामीले चाहिँ लगभग 30-40 हजार मान्छे बाहिर पठायौँ होला र हामीले कतिपय अवस्थामा कामदारबाट 1 पैसा नलिएर पनि पठाएका छौँ। राम्रै कमिसन आउँछ अरे नि त उताबाट? होइन, हामी त तपाईँको एउटा सेवा शुल्क लिएर हामी त तपाईँको एउटा व्यवसाय गर्ने न हो।
हामी त तपाईँको यत्रो घर भाडा तिर्नुपर्छ, हामीले स्यालेरी तपाईँको स्टाफलाई खुवाउनुपर्छ, आफूले खानु पर्यो, हामी घाटामा त कसरी काम गर्न सक्छौँ र? हाम्रो तपाईँको चाहना मात्र के हो भन्दाखेरि हामी नेपाल सरकारको नीति नियम कानुन मान्छौँ, तर नीति नियम कानुनले अप्ठ्यारो पार्यो भने त राज्यले त्यो तपाईँको एउटा गाँठो त फुगाइदिनु पऱ्यो नि। राज्यले चाहिँ तपाईँ सहज रूपमा काम गर्न दिनु पऱ्यो नि। हामीलाई तपाईँको नदीमा चाहिँ तपाईँको पौडी खेल भन्ने अनि हातखुट्टा बाँधेर हामीलाई नदीमा फालिदियो भने हामीले पौडी खेल्न सक्छौँ त? त्यसो भए एउटा कुरा चाहिँ मान्नुहुन्छ तपाईँ कि जब सरकारले 10,000 रुपियाँको पोलिसी ल्यायो त्यो पछाडि यो वा त्यो तरिकाले जाने श्रमिकमाथि चाहिँ झन् बोझ बढ्दै गयो? अब यसो चाहिँ हेर्नुहोस्, अब अहिले त किनभने व्यवसायले 10,000 पठाउनु सक्दैन, उसलाई रसिद दिन्छ जम्मा 10,000 रुपियाँको, तर लोड चाहिँ उसँग 50 देखि लाखसम्म अथवा अझ बढी पनि होला। त्यो चाहिँ हो। त्यही भएर आज चाहिँ तपाईँको फ्री भिसा फ्री टिकट 10,000 को जुन प्रावधान राज्यले ल्यायो त्यो चाहिँ लागू हुन सकेन, त्यो तपाईँको व्यावहारिक रूपमा लागू हुन सकेन। त्यो सुन्दाखेरि कर्णप्रिय छ। तपाईँको आज राज्यले, तपाईँलाई थाहा छ तपाईँको राज्यले चाहिँ तपाईँको एउटा राहदानीलाई कति पैसा लिएर दिन्छ? आज त्यो राहदानीको मूल्य चाहिँ तपाईँको 400 देखि चाहिँ 500 पनि पर्दैन, तर राज्यले चाहिँ तपाईँको 10,000 15,000 20,000 लिएर चाहिँ तपाईँको राहदानी तपाईँ दिने। अनि हामीले तपाईँको यहाँबाट हामी चाहिँ तपाईँ अर्को मुलुकमा गएर हामीले तपाईँको त्यत्तिकै हामीलाई डिमान्ड आउने होइन। हामी चाहिँ एकपटक तपाईँको मार्केटिङ गर्न गयौँ, हामीले डिमान्ड ल्याउन गयौँ भने हाम्रो चाहिँ लाखौँ 10,000 लाख रुपियाँ खर्च हुन्छ। त्यो पनि आखिर कामदारकै हामीले त्यो जोड्ने भनेको पनि आखिर चाहिँ कामदारकै सेवा शुल्कबाट हो। हाम्रो एउटै मात्र कुरा के हो भने मैले तपाईँको कुरा स्पष्ट रूपमा बुझेँ, हामी राज्यको नीति नियमभित्र रहेर काम गर्छौँ, तर यो जुन फ्री भिसा फ्री टिकटको प्रावधान भयो यसले न राज्यलाई फाइदा पुगेको छ, न कामदारलाई फाइदा पुगेको छ, न हामी व्यवसायलाई फाइदा पुगेको छ। र यो गाँठो फुकाउन लागि हामीले 1 महिनाको तलब सरकारले जति बेला यो निर्णय गर्यो तपाईँहरूले थपडी बजाएर स्वीकार्नु भयो नि त, किनभने तपाईँहरूको लुप होलहरू धेरै थिए सर त्यहाँनिर। होइन, अब तपाईँको राज्यले गरेको निर्णयहरूसँग अब हामीले तपाईँहरूले रिजर्भेसन कहाँ राख्नु भयो र नोट अफ डिसिसन कहाँ राख्नु भयो र? होइन, हामीले धेरै ठाउँमा राखेका छौँ। हामीले तपाईँको धेरै फोरमहरूमा, धेरै मिटिङहरूमा, तपाईँको विभागहरूमा, मन्त्रालयहरूमा, विभागीय मन्त्रालयहरूमा, हाम्रो चाहिँ तपाईँको श्रम समितिहरूमा हामीले हरेक ठाउँमा हाम्रा समस्याहरू राखेका छौँ। र यो अब जाने कामदारहरूलाई पनि तपाईँको थाहा छ। र मेरो एउटा मात्र भनाइ के हो भने यो पेसालाई व्यवस्थित मर्यादित तपाईँको सुव्यवस्थित गर्नको लागि सरकार, हामी व्यवसायी, कामदार, हामी 3 पक्षको एउटा सहमति, एउटा एकता, हामी बिचको चाहिँ तपाईँको एउटा समन्वयकारी भूमिकाबाट तपाईँको यो व्यवसायलाई चाहिँ हामीले चाहिँ मर्यादित बनाउन सक्छौँ। र हामीले तपाईँले भनिसक्नु कतिपय अवस्थामा हामीले 1 पैसा पनि नलिएर कामदारहरू पठाएका हुन्छौँ। कुनै बेलामा चाहिँ तपाईँको यो बजार भाव निर्धारण गर्ने भन्ने कुरा चाहिँ तपाईँको यतिमा पठा भन्ने कुरा तपाईँको होइन। तपाईँको राज्यले आज किन तपाईँको 1,63,000 रुपियाँ लिनु पर्यो त? इजरायल जानको लागि राज्यले किन पैसा लिनु पर्यो त? कारण के त? पैसा त लाग्दो रहेछ विदेश जानलाई त। त्यो कुरा त राज्यले पनि स्वीकार गर्यो नि त। अहिले राज्य आफैले वैदेशिक रोजगारमा या इजरायल होस् या कोरिया होस् मान्छे पठाउँदाखेरि त त्यो पनि त वैदेशिक रोजगारमै पठाएको हो। त्यहाँ पैसा लाग्ने अनि म्यान पावर व्यवसायलाई नलाग्ने भन्ने हुन्छ र त? यहाँनिर तपाईँलाई थप्न चाहे, यता कता म्यान पावर व्यवसायहरू के पनि भन्छन् भने सरकार नै म्यान पावर व्यवसाय जस्तो पैसा उठाउँदै श्रमिक पठाइराखेका छ। तपाईँको आफ्नो ओपिनियन, तपाईँ एउटा अनुभवी श्रम व्यवसायी हुनुहुन्छ, G2G मार्फत जसरी सरकारले मानिसहरू, अब जापानको पनि कुरा आइरहेको थियो बिचमा, विभिन्न समस्या भएर हुन सकेन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब वास्तवमा भन्नुपर्दाखेरि त तपाईँको सरकारले इजरायल कोरिया तपाईँको सरकारले पेसा व्यवसाय गर्ने होइन, सरकारले निजी क्षेत्रलाई तपाईँको प्रोत्साहन गर्ने हो। किन गर्यो सरकारले तपाईँलाई थाहा छ? किनभने तपाईँहरूले पारदर्शी ढङ्गले गर्नुहुन्न, त्यही भएर सरकारले G2G मार्फत गर्यो। यहाँका व्यवसायीलाई अन्तर्राष्ट्रिय क्षेत्रले नै नपत्याएको भएको कारणले त सरकार जल गर्नु पर्यो। ठिक छ, हेरौँ त तपाईँको राज्यले तपाईँको नेपाल सरकारले चाहिँ तपाईँको पठाएका मान्छेहरू कति रेमिटेन्स आउँदो रहेछ, उहाँहरूले चाहिँ तपाईँ कति सक्सेस हुन्थ्यो त? अब समय तपाईँ सब देखेला नि। अब तपाईँले कोरियाको पनि देख्नु भएको छ, आज मान्छेहरू चाहिँ तपाईँको आज 2-3 वर्षदेखि मान्छेहरू विदेश जान नपाएर चाहिँ तपाईँको यहाँ तपाईँ जुलुसै निक्लिएको थियो माइती घरमा। त्यो कुरा पनि त मिडिया साथीहरूलाई थाहा होला होइन? त्यो कारणले यो रोजगारी दिने कुरा तपाईँको सबभन्दा पहिलो कुरा त आफ्नै देशमा रोजगारी पाउनु एकदम राम्रो कुरा हो। र आफ्नो देशमा रोजगारी नपाइसकेपछि विदेश जानुपर्ने बाध्यता हो। र त्यो बाध्यताको लागि हामी नेपाल सरकारबाट जुन हामीले इजाजत पत्र लिएर हामीले यो पेसा व्यवसाय गरेका छौँ, र यो पेसा व्यवसायलाई तपाईँको एउटा मर्यादित सुव्यवस्थित बनाउनको लागि हामी
जहिलेसुकै पनि तपाईँको राज्यसँग सहकार्य गर्न तयार छौँ। तर राज्य त हाम्रो अभिभावक हो नि त, राज्यले हाम्रा जायज मागहरू सुनिदिनु पर्यो। र यो फ्री भिसा फ्री टिकटको जुन कुरा छ यो अत्यन्तै अव्यावहारिक छ। यसले जाने कामदारलाई पनि हित भएको छैन। यसको सल्युसन के, सूत्र के छ? यसको सूत्र के छ भन्नुहुन्छ भने म तपाईँलाई एउटै शब्दमा भन्छु, हामी निजी क्षेत्रको आज हामी करोडौँ तपाईँको पैसा तपाईँको ब्याङ्कबाट लोन लिएर आज हामीले चाहिँ करोडौँ पैसा लोन लिएर हामीले जुन यो पेसा व्यवसाय गरेका छौँ, हामीले सेवा शुल्क लिएर हामीले काम गर्न पाउनुपर्छ। र यसको एउटा वैज्ञानिक तपाईँ एउटा लजिक कुरा के हुन्छ भन्दाखेरि कामदारको 1 महिनाको तलब बराबरको पैसा हामीले सेवा शुल्कको रूपमा लिन पाउने व्यवस्था भयो भने सरकारी निकायले यो विषयलाई कसरी लिइरहेछ? अब हामीले अहिले अब श्रम सचिवसँगको अन्तर्क्रिया अथवा छलफल भन्नुभयो के अरे, हुन्छ अहिलेसम्म मन्त्रीजी आइपुग्नु भएको छैन र सचिवजीहरू र अहिले चाहिँ तपाईँको हाम्रो श्रम समितिका जुन हाम्रो चाहिँ संसदीय समिति छ त्यहाँका हाम्रो माननीय सांसदजीहरू यो कुरामा करिब उहाँहरू चाहिँ कन्भिन्स भएको अवस्था छ। यो अब उहाँले बिस्तारै तपाईँको अब यो कुराहरू बुझ्दै जानु भएको छ। जहाँसम्म लाग्छ अब यो कुराको लागि चाहिँ अब नयाँ मन्त्री आइसकेपछि हामीले एउटा जोरदार रूपमा माग राखेर तपाईँले अहिले महत्त्वपूर्ण विषय एउटा के उठाउनु भयो भने 1 महिनाको शुल्क जतिसुकै होस्, चाहे त्यो 1000 होस्, चाहे 1800 होस्, 2500, 3000 जति हुन्छ त्यसको 1 महिनाको शुल्क अथवा चाहिँ स्यालेरी लिने भन्ने, यसले नेपाली श्रमिकलाई के फाइदा हुन्छ तपाईँले के बुझ्नु भएको? होइन तपाईँ यसो छ, कामदारलाई पनि के हुने हो भन्दाखेरि मैले म्यान पावर व्यवसायलाई बुझाउनु पर्ने शुल्क कति हो भन्दाखेरि ऊ चाहिँ कति स्यालेरीमा जान्छ त? ऊ चाहिँ तपाईँको नेपाली 30,000मा जान्छ कि नेपाली 40,000मा जान्छ कि 50,000मा जान्छ कि 60,000मा जान्छ कि 1 लाख? भने श्रमिक आफै पनि व्यवस्थित र अर्गनाइज अथवा सिप लिएर आउने भए, तालिम पनि हुने भयो। तपाईँको श्रमिकले पनि के हुने हो भन्दाखेरि म चाहिँ तपाईँको थोरै तलबमा जाँदिनँ, म बढी तलब। यो गर्दाखेरि चाहिँ तपाईँको एउटा वैज्ञानिक हुन्छ र राज्यले यो बापत हाम्रो सेवा शुल्क बापत राज्यले चाहिँ तपाईँको कर लिन पनि सजिलो होस्। राज्यलाई चाहिँ हामीले तपाईँको वर्षमा कति मान्छे पठायौँ, हामीले कति स्यालेरी पठायौँ, हामीले तपाईँ कति सेवा शुल्क लियौँ, त्यो चाहिँ अत्यन्तै पारदर्शी र यो चाहिँ सरकारको लागि, व्यवसायको लागि र कामदारको लागि चाहिँ यो व्यवस्था चाहिँ अत्यन्तै अनुकूल र अत्यन्तै सान्दर्भिक भएको मैले चाहिँ देख्दछु। अब हामीले नीति निर्माण र यो विषयमा कुराकानी गरौँ, अलिकति श्रम क्षेत्रमै फर्कौँ सर। अब नेपालीहरूको लागि विशेष गरी खाडी मुलुक कति सुरक्षित हुँदै गएको छ? हुन त अब 2022मा दुबई एक्सपो, कतारमा वर्ल्ड कप होइन, यी लगायत विभिन्न खालका कार्यक्रमहरू पनि आउँदैछन्। कति सुरक्षित छ वैदेशिक रोजगारी अनि हाम्रो श्रम बजार कति सुरक्षित छ? अब तपाईँको कामदारहरूको सुरक्षितको रूपमा अब तपाईँले भनिहाल्नुभयो, हामीले शारीरिक मात्र नभएर जबको विषय पनि रह्यो। जबको विषयमा पनि हामीले आज अब कतिपय अवस्थामा अब यो मिडियाहरूमा तपाईँको यो पोजिटिभ कुराहरू भन्दा नेगेटिभ कुराहरू बढी ज्यादा आउँछ। आज खाडी मुलुकमै गएका मान्छेहरूले पनि आज तपाईँको राम्रो चाहिँ महिनाको लाखौँ रुपियाँ इन्कम गरेर तपाईँको एउटा चाहिँ आफ्नो राम्रो व्यवस्थित रूपमा जो चाहिँ 20औं वर्षदेखि त्यहाँ काम गरेर तपाईँको म्यानेजर लेभलमा काम गरेका नेपालीहरू पनि प्रशस्त मात्रामा हुनुहुन्छ। तर आज जुन रेसियोमा हामीले चाहिँ तपाईँको लाखौँ मान्छे पठाएका छौँ र हामीले आज अदक्ष कामदार पठाएका छौँ। अब यिनी कामदारहरूलाई दक्ष बनाएर पठाउनको लागि तपाईँको राज्यको पनि भूमिका हुनु पर्यो। राज्यले पनि तपाईँको हरेक प्रदेशहरूमा तपाईँको एउटा अन्तर्राष्ट्रिय लेभलमा मान्यता प्राप्त तपाईँको ट्रेनिङ सेन्टरहरूमा स्थापना गरिदिनु पर्यो नेपाल सरकारले। आज विदेश जाने मान्छेहरू पहिला तालिम गरेर दक्ष भएर विदेश गयो भनेपछि भोलि चाहिँ तपाईँको रोजगारी पनि सुरक्षित हुन्छ, भोलि कामदार पनि सुरक्षित हुन्छन्। आज तपाईँले देख्नुभएको छ विभिन्न तपाईँको सवारी दुर्घटनाहरूमा डेथ भएको छ। आज तपाईँको कोठामा चाहिँ तपाईँको एसी चलाएरै तपाईँको डेथ भएको छ। आज कतिपय कुराहरूमा कामदारलाई तपाईँको थाहा नपाएर एउटा कामदारको कमजोरी पनि भएको छ। र यसको लागि चाहिँ नेपाल सरकारले मेरो चाहना के छ भन्नुहुन्छ भने जुन आज देश एउटा संहितामा गएको छ, हरेक 7वटै प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको ट्रेनिङ सेन्टर तपाईँहरूको यो जसरी तपाईँले 1 महिनाको प्रस्ताव गर्नुभयो नि, श्रमिकहरूबाट 1 महिनाको स्यालेरी लिने भएपछि त्यो दुवै सबै पक्षलाई न्याय हुन्छ भने जस्तै गरेर तपाईँहरूको एउटा प्रस्तावमा अब हाम्रो सरकारले एउटा ट्रेनिङ इन्स्टिच्युटहरू, स्किल ट्रेनिङ इन्स्टिच्युटहरू चाहिँ सरकारले नै खोल्नुपर्छ। मिनिमम 3 महिनाको अथवा 4 महिनाको जेमा इच्छा छ त्यो तालिम नलिकन विदेश जान पाइँदैन भन्ने सिस्टम तपाईँहरूले पनि त राख्नुभयो भने तपाईँहरूले क्वालिटीको डिमान्ड ल्याउन सक्नुहुन्छ होला नि। हो, तपाईँको भनाइसँग म एकदम सहमत छु। यो सायद हाम्रो गोकर्णविष्ट श्रम मन्त्रीजी पछि चाहिँ रामेश्वर राय यादवजी आउनुभएको थियो र मैले उहाँलाई गएर
प्रत्यक्ष भेटेँ पनि थिएँ। मैले उहाँलाई के सुझाव दिएको थिएँ भने माननीय मन्त्रीज्यू यो व्यवसाय तपाईँ यो जुन मन्त्रालयमा आउनुभएको छ यो वैदेशिक रोजगार अत्यन्त संवेदनशील छ। यसमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको व्यवहारिक पाटो हो। यसमा तपाईँले के गर्नुहोस् भने आज जुन खाडी मुलुकमा हामीले लाखौँ कामदार पठाएका छौँ आज त्यो तपाईँले कतारलाई एउटा प्रदेशमा खोलिदिए भन्नुहोस्, साउदीलाई एउटा प्रदेशमा खोलिदिए भन्नुहोस्, दुबईलाई एउटा प्रदेश, तपाईँले त्यो देशका राजदूतहरूलाई बोलाएर एकपल्ट तिमीहरूको देशमा हामी कामदार पठाउँछौँ, दक्ष कामदार पठाउँछौँ, आज हामीसँग चाहिँ तपाईँको लगानी छैन भने पनि आज त्यो मुलुकसँग सहकार्य गरेर तपाईँको पहल कदम। तपाईँले भन्नुभयो यो कुरा? मैले भने भन्दाखेरि मन्त्रीज्यू चाहिँ अब तपाईँको ठिक छ, तपाईँ राम्रो कुरा गर्नुभयो, तपाईँले सुझाव चाहिँ लेखेर दिनुहोस् भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ यो जानकारी पनि गराएँ। अब पछि फेरि तपाईँ अस्थिर सरकार 4-6 महिना फेरि सरकार जाने आउने भएको कारणले गर्दाखेरि अब यो लागू भएको छैन। हामीले तपाईँको सुझावहरू चाहिँ बेला बेलामा तपाईँको जुन छात्र सङ्गठन छ यसले यस्तो कुराहरूलाई किन इनिसिएसन लिँदैन? होइन यसो छ, तपाईँ भन्ने अब यो परिणाम आएपछि देखिने कुरा रहेछ। हेर्नुहोस्, जबसम्म रिजल्ट आउँदैन यो त एकदमै राम्रो कुरा हो नि त। तपाईँले अहिले जुन कुरा भन्नुभयो यो त असाध्यै राम्रो कुरा हो। है तपाईँको अब यो तपाईँको यहाँ के छ भन्नुहुन्छ भने सिंहदरबारभित्र बसेर वैदेशिक रोजगारका नीति नियम कानुनहरू बनाउने चलन छ, सबैभन्दा एउटा चाहिँ पाटो। आज हामी सेन्डिङ कन्ट्री हो, रिसिभिङ कन्ट्रीको ल के छ, उनीहरूको कानुन के छ, उनीहरूको व्यवस्था के छ, अरू मुलुकबाट कसरी मान्छे गएका छन्, यही हाम्रो छिमेकी देश भारतबाट मान्छे कसरी गएका छन्, बङ्गलादेशबाट कसरी गए, यो सार्क मुलुकको हामीले एउटा अध्ययन गरेर उनीहरूले कसरी मान्छे पठाएका छन् त्यो हामीले अङ्गीकार गर्न सक्यौँ भने पनि हाम्रा तपाईँको कामदारलाई सहज रूपमा हामीले पठाउन सक्छौँ र तपाईँ एउटा एकद्वार नीतिबाट चाहिँ हामीले पठाउन सक्छौँ भन्ने कुरा पनि हामीले बारम्बार म तपाईँको आफै पनि मैले धेरै फोरमबाट यो कुराहरू चाहिँ उठाइरहेको छु। अब अन्त्यमा छौँ ऋषि सर, तपाईँहरू यो श्रमिकहरूबाट पैसा लिने बेलामा चाहिँ डे टु डे फोन गरेर अपडेट हुनुहुन्छ, जब यहाँबाट श्रमिक प्लेन चढ्यो त्यो पछाडि तपाईँहरू जिम्मेवारीबाट किन हात धुनुहुन्छ? अब तपाईँले जुन कुराहरू गर्नुभयो अब यो तपाईँले समग्र एउटा 854वटै व्यवसायको कुराहरू गर्नुभएको होला। अब यो चाहिँ तपाईँको एउटा ठुलो सेक्टर भएको कारणले समस्याहरू पनि यहाँ ठुला होलान् र तपाईँले भनेको कुरासँग म अत्यन्तै सहमत छु। हामीले वैदेशिक रोजगारमा कामदारहरू पठाइसकेपछि हामीले जुन सम्झौतामा जुन 2 वर्षको अवधि अथवा 3 वर्षको अवधिमा हामीले कामदार पठाउँछौँ त्यो बेलासम्म हामी व्यवसायहरूको पूर्ण रूपमा एउटा जिम्मेवार वहाँ गएर कामदारले काम नपाएको खण्डमा, तलब नपाएको खण्डमा, त्यहाँ कुनै समस्या परेको खण्डमा हामी डे टु डेट हामी अपडेट हुनुपर्छ। र मेरो संस्था लकी एचआर सोल्युसन प्रणाली र म चाहिँ व्यक्तिगत रूपमा यहाँको सञ्चालक त्यो कुरामा चाहिँ म अत्यन्त संवेदनशील छु र समस्याहरू आएपछि हामीले चाहिँ कामदारको समस्याहरूलाई हामीले अत्यन्त गहन रूपमा र एउटा सिरियस रूपमा लिएर हामीले चाहिँ समस्याहरू हल गरेका छौँ र अरू सम्पूर्ण व्यवसाय साथीहरूलाई पनि कामदारहरूलाई हामीले पठाएको सम्झौता अवधिभर हाम्रो चाहिँ तपाईँको एउटा कानुनी दायित्व हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। अन्तिम प्रश्न राखेँ तपाईँलाई, आगामी दिनमा वैदेशिक रोजगारको क्षेत्रमा के कस्ता चुनौती देख्नुहुन्छ? यो मेरो अन्तिम प्रश्न तपाईँलाई। अब तपाईलाई वास्तवमा हामीले एउटा लामो राजनीतिक संक्रमण कालहरू हाम्रो देशमा गुज्रिए। मैले प्रश्न किन राखेँ, म फेरि पूरक प्रश्न राखेँ। जति देशमै स्वदेशमै रोजगारी भने पनि केही समय अझै परदेशमै निर्भर हुनुपर्ने अवस्था देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि के चुनौती छन् त अब भन्नु मैले प्रश्न। अब तपाईँले भनेको कुरासँग म सहमत छु। आज हामी तपाईँको एउटा राजनीतिक तपाईँको एउटा अस्थिरताको माझमा गुज्रियौँ र हामी कहाँ चाहिँ तपाईँको एउटा चाहिँ रोजगारीको अवसर पर्याप्त भएन भन्ने कुरा सुन्यौँ र हामीले अब यो तपाईँको राजनीतिक स्थिरता आइसकेपछि पनि तपाईँले भने जस्तै म तपाईँको कुरामा सहमत छु। यहाँ जति हुनुपर्ने हो एउटा विकास निर्माणका कामहरू, रोजगारी कामहरू त्यो हुन सकेका छैनन् र यहाँ तपाईँको राज्यले अब तपाईँलाई भन्नु प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेको अब तपाईँले देख्नु भएको छ अरबौँ पैसाहरू त्यहाँ चाहिँ तपाईँको एउटा चाहिँ घाँस काट्ने झार उखेल्नेमा खर्च भएको छ। यो राज्यको तपाईँको नीति तपाईँको राज्यको एउटा चाहिँ तपाईँको एउटा चाहिँ दीर्घकालीन सोच पनि छैन कि। तपाईँ मेरो मान्यता के थियो भन्दा बरु त्यो अरबौँ रुपियाँले एउटा कुनै ठुलो फ्याक्ट्री खोलिदिउँ न, एउटा तपाईँ ठुलो कुनै कम्पनी खोलिदिनु। अघि तपाईँले भने जस्तो स्किल सेन्टरहरू खोल्नु। अब यहाँ त के छ भन्नुहुन्छ भने तपाईँको चुनावी मुद्दालाई तपाईँको भोटको राजनीति गर्ने, यसले गर्दाखेरि तपाईँले भने जस्तै आजै पनि नेपालमा 10-12 वर्ष हामी विदेशमै तपाईँ निर्भर हुनुपर्ने हुन्छ र त्यसको लागि हामीले तपाईँहरू मिडियाको साथीहरू, तपाईँ नेपाल सरकार, हामी कामदार सबै बसेर हामीले यसलाई एउटा व्यवस्थित रूपमा र कामदारलाई तपाईँको एउटा
हामीले पठाएको जुन रेमिटेन्सले देश धानेको छ आज तपाईँको यो कुरा तपाईँको राष्ट्र ब्याङ्कको आँकडामा पनि आएको छ, तपाईँको ठुल्ठुला अर्थविदहरूले पनि भनेका छन्, तपाईँको कान्तिपुर मिडियामा पनि आइरहेको छ रेमिटेन्स घटेपछि तपाईँको अब यो अवस्था आउँदैछ भनेर मैले भर्खर 2-3 दिन अगाडि पनि देखेको थिएँ। र यसको लागि चाहिँ अब हामी सबै सहकार्य गरेर एउटा चाहिँ स्किल कामदारहरू विदेश पठाउने र कामदार लाई एउटा चाहिँ तपाईँको चेतना लिएर गयो र सिप लिएर गयो भने समस्याहरू तपाईँको अत्यन्त न्यून हुने मैले देख्दछु। हस्, समय र संवादको लागि धन्यवाद। धन्यवाद। रोजगार मिडियालाई पनि मेरो आफ्नो 2 शब्द राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा हेर्दै हुनुहुन्छ। अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ ऋषि शर्मासँग, जो डाइरेक्टर हुनुहुन्छ लकी एचआर सल्युसनको। उहाँ लामो समयदेखि यसै सेक्टरमा काम गरिराख्नु भएको छ, अधिवक्ता हुनुहुन्छ। 50औं हजारको सङ्ख्यामा यहाँबाट वैदेशिक रोजगारमा गइसक्नु भएको छ। हामीले आज व्यवसायका कुरा सुन्यौँ, विशेष गरी के छन् यसका समस्या, के छन् चुनौती र आगामी रणनीति कस्तो हुनुपर्छ, सरकारको पोलिसी मेकिङमा के कसरी अगाडि जानुपर्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीलाई तपाईँले विभिन्न प्लेटफर्म मार्फत सुनिराख्नु भएको छ, टेलिभिजन, रेडियो, अनलाइन र हाम्रो पात्रो मार्फत पनि तपाईँले यति बेला सुनिराख्नु भएको छ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई लेखी पठाउनु होला। आजको कार्यक्रमबाट बिट मार्ने अनुमति चाहन्छु। म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को हप्ता यसै समय यस्तै कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।